हेलो नमस्ते सबैलाई, म नारायण। म चाँदनी। बजारमा यति बेला पोडकास्टको बाढी लागेको छ। त्यही बाढीमा हामी पनि थपिएका छौँ, नाम लिएर दाजुबहिनी पोडकास्ट है। यसमा म दाइ नारायण र बहिनी चाँदनीले समसामयिक विषयमा कुराकानी गर्नेछौँ र यहाँहरूमाझ त्यो कुराकानीलाई प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। कति सिरियस होला, कति रमाइलो होला, कति हँसी मजाक होला, त्यसलाई त्यसै अनुसार लिदिनु होला। आजको हाम्रो विषय के छ? आज चाहिँ हामीले बसन्त भन्ने प्रकाश सपुतको फिल्म हेरेर आएका छौँ भर्खरै। जब यो फिल्म करिब वैशाख जेठतिर बसन्त बन्दैछ, प्रकाश सपुतले अब फिल्म बनाउँदैछन् भनेर टाइटल अनाउन्स हुँदै गर्दा हामीले चाहिँ त्यति बेलै चाहिँ बसन्त फिल्म चाहिँ हेर्ने, किनकि त्यसमा स्वस्तिमा चाहिँ सँगसँगै प्रकाश सपुतले बनाएको पहिलो फिल्म, प्रकाश सपुतले बनाएको पहिलो फिल्म भनेपछि त्यो छुटाउने कुरै थिएन। आज हेरेर आइयो होइन। अब सुरुमा के हो त? ल पहिला सुरुमा त फिल्म के हो, को छन्, के विषय हो, त्यहीबाट सुरु गरौँ। त्यसपछि फिल्म कस्तो लाग्यो अनि थोरै कुरा गरौँला। फिल्म चाहिँ जातीय विभेदको विषयमा। पहिला सुरुमा फिल्म हो बसन्त, जसलाई चाहिँ प्रकाश सपुतले आफै लेखेका हुन्, निर्देशन गरेका हुन् र त्यसको लिड रोलमा पनि उनी आफै छन् र गीत फिल्मको चाहिँ म्युजिक पनि उनी आफैले चाहिँ तयार पारेका हुन् है। र फिल्ममा चाहिँ स्वस्तिमा खड्का छिन्, उनलाई चाहिँ साथ दिनको लागि शान्ति भन्ने क्यारेक्टरमा। त्यसै गरी खबपु छन् उनको साथी, नाम सत्यको रोलमा। त्यसबाहेक अरू केही नवकलाकारहरू पनि छन् जसको नाम अहिले हामीलाई ठ्याक्कै थाहा भएन, तर नवकलाकार भए पनि उनीहरूले एकदमै राम्रो अभिनय गरेका छन् है। अब फिल्मको विषयको कुरा गरौँ, के हो विषय? अब फिल्म चाहिँ होइन जातीय विभेदको विषयमा बनेको छ। अब प्रकाश सपुतले थुप्रै म्युजिक भिडियोमा पनि यो विषय भिडियो भन्दा पनि त्यसलाई चाहिँ के भन्यो, म्युजिकल फिल्म भनौँ। उनले चाहिँ एउटा गीतमा कथासहितको एउटा करिब 15 मिनटको चाहिँ एउटा स्टोरी हामीमा प्रस्तुत गर्ने गर्थे। त्यसमा उनी निकै सफल छन्। फिल्मको रूपमा भने उनको यो पहिलो प्रयास हो। उनले ती म्युजिकल फिल्महरूमा जे विषयवस्तु उठाउँथे, उनले जे कथा चाहिँ दर्शकहरूमा प्रस्तुत गर्थे, जसरी प्रस्तुत गर्थे, त्यही कथावस्तुमा नै बसन्त फिल्म बनेको छ होइन। त्यस्तै त्यो अब माथिल्लो जातले तल्लो जातलाई हेप्ने होइन, अनि तल्लो जातको सङ्घर्ष भोगाई, जातीय विभेद होइन, अनि त्यसपछि तल्लो जात र माथिल्लो जात बिचको प्रेम सम्बन्ध, यिनै यावत विषयलाई उठाएर चाहिँ प्रकाश सपुतले फिल्म बनाएका छन्। जुन कुरा हामीले कतिपय कुरा आफैले भोग्या पनि छौँ, कतिपय सुन्या छौँ। बिस्तारै त्यो चिज कम हुँदैछ। चाँदनीहरूको जेनेरेसनले त त्यो चिज धेरै भोग्नु पर्यो होइन। मैले त्योभन्दा अलिक धेरै बढी भोगेँ, देखेँ, सुनेँ होला। त्यो विषय, त्यो विभेद चाहिँ बिस्तारै कम हुँदै गएको छ। यद्यपि प्रकाश सपुतलाई त्यो विषयबारे दर्शकलाई यति धेरै भन्नु छ कि उनले आफूले भन्न मन लागेका कुरा चाहिँ म्युजिक भिडियो मार्फत मात्रै भनि नसिद्धिएर 2.5 घण्टाको फिल्म नै बनाएका छन् र दर्शकमा प्रस्तुत गरेका छन्। भोगेर हो कि होइन, उनलाई धेरै कुरा भन्न मन लागेको छ भन्ने चाहिँ फिल्ममा प्रष्ट हुन्छ, जुन चाहिँ निकै नै राम्रो पक्ष पनि हो एक हिसाबले भन्दा। यो फिल्मको चाहिँ सबैभन्दा सकारात्मक पक्ष चाहिँ यो फिल्मले उठाएको विषयवस्तु नै हो। उनले त्यो विषयवस्तुलाई कति न्याय गरेनन्, फिल्म कस्तो छ त हामी बिस्तारै कुरा गर्दै जाउँला। तर सुरुमै के भन्नुपर्छ भने उनले जुन विषय उठाएर चाहिँ जुन विषयमा फिल्म बनाए त्यो चाहिँ एकदमै राम्रो हो र सबैले चाहिँ मनन गर्नुपर्ने, थाहा पाउनुपर्ने अहिलेको नयाँ जेनेरेसनले पनि चाहिँ कुरा चाहिँ हो नै। अब यो कुरा सँगसँगै अब थोरै फिल्म कस्तो छ भन्ने जाँदाखेरि चाहिँ सुरुमा चाहिँ फिल्मलाई एक लाइनमा चाहिँ अथवा एउटा वर्डमा ठ्याक्क चाहिँ भन्ने हो भने फिल्म कस्तो लाग्यो? अब फिल्म ठिकठाक छ, ठ्याक्कै एक शब्दमा भन्नुपर्दा ठिकठाक छ होइन। ल ठिक छ, यसबारे हामी अझ पछि कुरा गरौँला। पहिला चाहिँ फिल्मको पोजिटिभ साइड्सहरू के छन् त्यसबाट सुरु गरौँ। अब पोजिटिभ साइड चाहिँ भनिहाल्नु भयो होइन। विषयवस्तु चाहिँ एकदमै राम्रो उठाइएको छ। अब यो प्रकाश सपुतको मात्र होइन, अरू धेरै नेपालीको आवाज होला यो, अरू धेरैलाई भन्न मन लागेको कुरा। नेपाली भन्दा पनि त्यो पीडा जसले भोगे होइन, त्यो पीडा जसले भोगाए होइन, ती सबैको कथा हो यो। त्यसकारण विषयवस्तु चाहिँ प्रकाश सपुतले जुन विषयवस्तु रोजे त्यो चाहिँ भन्नै पर्ने विषयवस्तु मध्येको एक विषयवस्तु। यो विषयमा फिल्म नबने होइन, योभन्दा अगाडि पनि यही विषयवस्तुमा थुप्रै फिल्म बनेको छ, तर पछिल्लो समयमा चाहिँ प्रकाश सपुतले प्रयास गरेका हुन्। अनि त्यसबाहेक अब कलाकारहरूको अभिनय एकदम प्रशंसायोग्य छ। अब स्वस्तिमा खड्काको अभिनय, स्वस्तिमा खड्का भइसकेपछि अभिनयको कुरा गर्नै परेन। अनि त्यसपछि अरू नवकलाकारहरूको अभिनय पनि राम्रै छ। तर त्यसमा चाहिँ अभिनयको कुरा गरिराख्दाखेरि चाहिँ अलिकति थोरै खड्किएको कुरा चाहिँ के हो भने प्रकाश सपुतले जुन बसन्तको क्यारेक्टर निभाइरहेका छन्
त्यो क्यारेक्टर चाहिँ उनले 10 कक्षा पढ्दै गरेको एउटा नवयुवकको क्यारेक्टर निभाइरहँदाखेरि चाहिँ प्रकाश सपुतलाई त्यो 10 कक्षा पढ्दै गरेको युवकमा कति फिट भयो भएन भन्ने कुरा चाहिँ अलिकति थोरै प्रश्न गर्ने ठाउँ छ हैन, किनकि उनलाई आफ्नो कथा आफै भन्ने एउटा लोभ होला हैन, म अभिनयमा अब्बल छु भनेर प्रमाणित गर्ने एउटा हुटुटी पनि होला, तर कथाको त्यो पात्रको माग चाहिँ सायद प्रकाश सपुत थिएन कि त्यही उमेर समूहको अरू कुनै नवकलाकारै अथवा चाहिँ अहिले चाहिँ फिल्म इन्डस्ट्रीमा रहेका कलाकारहरूमध्ये कुनै कलाकारलाई अनुबन्धन गरेको भए त्यो फिल्म अझ सशक्त हुन्थ्यो भन्ने चाहिँ फिल्म हेरिरहँदा लाग्ने पक्ष भयो। त्यसबाहेक चाहिँ एउटा एकदमै भन्नुपर्ने कुरा, यो स्पोइलर हुनसक्छ, फिल्ममा यति धेरै गेस्ट अपियरेन्सहरू छ कि जसमा चाहिँ हामीले फिल्म इन्डस्ट्रीमा देखिरहेका थुप्रै व्यक्तित्वहरूलाई फिल्ममा एकपछि अर्को रूपमा चाहिँ डडाङ पाराले देख्छौँ। पपुलर एक्टरहरू नै को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले फिल्म नै हेर्नु होला, तर फिल्ममा एकपछि अर्को गेस्ट अपियरेन्सले चाहिँ फिल्म हेरिरहने दर्शकलाई सरप्राइज पनि गर्छ, इन्टरटेनिङ पनि त्यो चिजले अलिकति दर्शकलाई सरप्राइज नै गर्छ भनौँ न, त्यो चिज नराम्रो छैन। यति भयो सकारात्मक कुरा हैन। अब यति हुँदाहुँदै पनि फिल्म किन ठिकठाक मात्रै भयो हैन, किनकि विषय राम्रो छ भन्ने हो, कलाकारको अभिनय पनि राम्रो छ भन्ने हो है, फिल्ममा दर्शकलाई चाहिँ सरप्राइज गर्ने चाहिँ फ्याक्टर पनि छ भन्ने हो। यति हुँदाहुँदै पनि फिल्म किन ठिकठाक छ। अब फिल्ममा काम गर्नुपर्ने चाहिँ थुप्रै पक्षहरू छन् हैन। अब फिल्ममा ब्याकग्राउन्ड म्युजिकदेखि लिएर अनि त्यसपछि अब सन्दर्भदेखि लिएर यी चिजहरू टेक्निकल कुरा भयो। जुन फिल्मको कथा भने एउटा चिज हो हैन, त्यसपछि त्यो कथालाई फिल्ममा कसरी प्रस्तुत गरिएको छ, एकपछि अर्को सन्दर्भहरूलाई चाहिँ कसरी बुन्दै फिल्मको मुख्य गन्तव्यसम्म पुगेछ भन्ने चिजलाई चाहिँ हामी स्क्रिन प्ले भनेर भन्छौँ हैन। यो शब्द सुनेको त छ, अब बुझ्या छैन। हो, फिल्मको कथालाई फिल्ममा कसरी प्रस्तुत गरिन्छ भन्ने कुरा चाहिँ स्क्रिन प्ले हो। त्यो स्क्रिन प्लेमा चाहिँ थोरै समस्या छ जस्तो लाग्छ। र अर्को कुरा के भयो भन्दाखेरि फिल्ममा संवाद निकै धेरै हाबी भयो हैन। फिल्मको पहिलो सिनदेखि फिल्मको अन्तिम सिनसम्म पनि संवाद डायलग तर यति भयङ्कर डायलग छन्, फेरि पुरै कविता सुने जस्तो के कविता सुने जस्तो बडो साहित्यिक उपन्यास पढ्या जस्तो लाग्ने चाहिँ डायलगहरू छन्। र त्यो डायलग फेरि यति लाउड छ कि है, हामीले त बिचमा एकचोटि हलमा चाहिँ त्यो भोल्युम अलिकति सानो बनाइदिनु न भनेर रिक्वेस्ट गरेरै पनि, हामीले मात्रै होइन फेरि पछाडिबाट पनि साउन्ड अलिकति कम गराइदिनु है भन्ने आवाज आइरहेको थियो। त्यो साउन्ड नै कम गराएर हेर्नुपर्ने अवस्था आयो। र त्यो डायलग सँगसँगै त्यसको ब्याकग्राउन्डमा बज्ने म्युजिक, जुन ब्याकग्राउन्ड म्युजिक छ त्यो पनि डायलगभन्दा बढी लाउड भइदिएर कतिपय अवस्थामा चाहिँ त्यो डायलग नै नबुझिने अवस्था पनि आयो। एउटा चाहिँ मलाई ठ्याक्कै याद आइरहेको क्या, त्यो एउटा सिनमा चाहिँ होइन के हुन्छ भन्दाखेरि होटेलमा चाहिँ दुईजना मान्छेहरू गफ गरिरहेको हुन्छ अनि त्यसको दुईजना मान्छे हुँदा नि दुईटा पात्र गफ गरिरहेको, अनि त्यसको ब्याकग्राउन्ड म्युजिक चाहिँ के छ भन्दा सारे ग म प ध। अब त्यसको अर्थ के हो, त्यो के सन्दर्भमा त्यो ब्याकग्राउन्ड म्युजिक राखियो होइन, दर्शकहरूले त्यसलाई के बुझ्ने त्यसको केही पनि छैन। अनि अझ त्यो ब्याकग्राउन्ड म्युजिकले फेरि डायलगलाई कभर गरिरहेको छ कि डायलगै बुझिनै छैन, यति लाउड छ कि त्यो डायलग के हो भनेर बुझिरहेकै छैन कि। अब त्यस्तो कुरामा चाहिँ एकदम काम गर्नुपर्ने देखिन्छ हैन। र त्यो ब्याकग्राउन्ड म्युजिकलाई पछि कसरी जस्टिफाई गरिरहेछ भने नजिकै एउटा म्युजिक स्कुल छ जहाँ चाहिँ कसैले रियाज गरिरहेको छ। अब त्यो 5 मिनेट पछि देखाएर दर्शकले त्यसलाई कसरी बुझ्ने भन्ने नै छैन कि। अब सारे गाउँमा बजिरहेछ, पहिला बजिसक्यो, अब त्यसको 5 मिनेट पछि त्यहाँ म्युजिक स्कुल छ भनेर देखाएपछि दर्शकले बल्ल पहिला यो देखाएको थियो। यसमा चाहिँ प्रकाश सपुतको के कमजोरी देखियो भन्दाखेरि ब्याकग्राउन्ड म्युजिकलाई चाहिँ नेचुरल ब्याकग्राउन्ड म्युजिक बनाउने ध्याउन्दामा चाहिँ उनले त्यो ब्याकग्राउन्ड म्युजिकको चिजलाई नै बिगार्दिए जस्तो लाग्छ। अनि जुन ब्याकग्राउन्ड म्युजिक सँगसँगै चाहिँ कतिपय नेचुरल साउन्डहरू पनि हुन्छ कि, जस्तो चाहिँ रातमा चाहिँ गफ गरिरहँदाखेरि पछाडि जुनगिरी कराएको अथवा चाहिँ जुन नेचुरल्ली आउने कि, जस्तो अहिले हामी पोडकास्ट गरिरहँदा यहाँ प्लक्क यसरी ठोक्दाखेरि प्लक्क आवाज आउने, यसलाई फोली म्युजिक कि के भन्छ, मैले ठ्याक्कै फोली साउन्ड भन्छ जस्तो लाग्छ। त्यो फोली साउन्ड पनि एकदमै आर्टिफिसियल लाग्यो कि, त्यो पनि एकदम नेचुरल छ। पछाडि जुनगिरी कराइरहेको छ तर के घुइँ त्यो मोटर कराएर जस्तो मैले सुरुमै याद गरेको थिएँ कि त्यो चाहिँ चप्पल टक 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 बजाएर त्यसलाई फोली म्युजिक
एकदमै आर्टिफिसियल सुन्ने थियो किनकि चप्पल बजाउँदा त्यस्तो आवाज चाहिँ यस्तो आवाज नै आउँछ र भन्नेसम्म चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिक चाहिँ एकदमै र सँगसँगै चाहिँ जुन क्यामेरा वर्कहरू छन् होइन क्यामेराको क्वालिटी अथवा चाहिँ त्यो पिक्चर क्वालिटीहरू छ त्यो पनि पछिल्लो समय जुन हामीले नेपाली फिल्महरू हेर्दै आइराखेका छौँ त्यसको तुलनामा चाहिँ अलिकति कमजोरै जस्तो देखिन्छ यी टेक्निकल कुराहरू भयो तर यी टेक्निकल कुरा सँगसँगै फिल्मको प्रेजेन्टेसन जुन उनको मूल कथा छ त्यो कथालाई चाहिँ प्रेजेन्ट गर्ने तरिकामै कमजोर हुँदाखेरि चाहिँ समग्रमा फिल्म हामीलाई ठिकठाक मात्रै लाग्यो फिल्म ठिकठाक भइरहँदा पनि टेक्निकल पार्ट चाहिँ ठिकै भएको हुनाले चाहिँ विषय राम्रो छ ठिकै छ वान टाइम वाचको लागि ठिकै हुन्छ भन्ने जस्तो फिल हुन सक्थ्यो तर स्क्रिन प्ले र सँगसँगै बाँकी अरू टेक्निकल फ्याक्टरमा पनि निकै चाहिँ कमजोरी देखिएको हुँदा फिल्म चाहिँ ठिकठाकै होला अब पछि फेरि यो युट्युबमा आइसकेपछि युट्युबमा त्यही फिल्म हेरिरहँदाखेरि त्यो टेक्निकल कमजोरीहरू नदेखिन पनि याद नहुन किनकि साउन्ड भोल्युम घटाउन सकिएला होइन सानो स्क्रिनमा हेरिरहेला तर हलमा हेरिरहँदाखेरि चाहिँ हलको जुन स्ट्यान्डर्ड हो जुन क्वालिटी हो जुन टेक्नोलोजी हो त्यसलाई म्याच गर्ने फिल्म चाहिँ बसन्त देखिएन बसन्त देखिएन अब यो हाम्रो एक्सपेक्टेसन अलि धेरै पनि भएको हुन सक्छ हैन अघि नै भनिहाल्यौँ हामीले फिल्मको टाइटल अनाउन्स हुँदा हैन यो फिल्म चाहिँ राम्रो छ हेर्नुपर्छ भन्ने किसिमले एक्सपेक्टेसन राखे हुनाले चाहिँ किनकि अब प्रकाश सपुतको म्युजिकल फिल्म त सबै हिटका हिट छन् हैन म्युजिकल एकदमै राम्रो पनि लाग्छ हामीलाई स्टोरी एकदम राम्रो लाग्छ गीत एकदम राम्रो लाग्छ एकदम आनन्द आउने एउटा फ्लोमा म्युजिकल फिल्म हेर्दै आएको अनि त्यसपछि अलि हामीले धेरै एक्सपेक्ट गर्यौं र अनि सुरुमा टाइटल अनाउन्स भइरहँदा जुन एउटा टिजर आएको थियो सानो जुन जसमा चाहिँ अनुप बराल त्यसपछि प्रकाश घिमिरे बसन्त प्रकाश सपुत अनि स्वस्तिमा सहितको जुन टिजर आएको थियो टिजरले यति धेरै एक्सपेक्टेसन बढाएको थियो कि ट्रेलर आउँदाखेरि पनि अलि एक्सपेक्टेसन कम भइसकेको थियो ट्रेलर पनि त्यति चित्तबुद्ध ट्रेलर काटिएको थिएन यद्यपि हामी चाहिँ एक्सपेक्टेसन राखेरै फिल्म हेर्न गयौँ त्यो एक्सपेक्टेसन चाहिँ त्यति साह्रो मिट चाहिँ भएन है अब यसलाई चाहिँ हाम्रो पर्सनल के भन्ने यसलाई भ्युज अथवा पर्सनल एक्सपिरियन्सको रूपमा लियौँ होइन हामीलाई ठिकठाक लाग्यो भनेर यहाँहरूलाई चाहिँ पनि त्यस्तै लाग्छ भन्ने छैन किनकि फिल्म भने फरक फरक व्यक्तिको फरक फरक एक्सपिरियन्स हुन्छ हामीलाई ठिकठाक लाग्यो यहाँ कतिपय दर्शकहरूलाई चाहिँ फिल्म एकदमै राम्रो पनि लागिरहेको छ कतिपयलाई चाहिँ झुरपटासै पनि लागिरहेको होला होइन व्यक्तिगत एक्सपिरियन्स हुन्छ हामीलाई ठिकठाकै लाग्यो र प्रकाश सपुतले चाहिँ अन्त्यमा अर्को एउटा फिल्मको अनाउन्स पनि गरेका छन् शान्ति भनेर त्यो फिल्म बनाउनु अघि चाहिँ उनले निकै धेरै तयारी गर्नुपर्ने छ होइन यही तयारी र यही अनुभव मात्रैले उनी दोस्रो फिल्ममा नफाल्दा हुन्छ भन्ने हामीलाई लाग्छ त्यसको एउटा कारण के पनि हुनसक्छ भने यो बसन्त भन्ने फिल्ममा चाहिँ उनले आफै कथा लेखे होइन किनकि यो उनलाई भन्न मन लागेको कुरा थियो होइन आफैले निर्देशन गरे त्यो पनि ठिकै छ आफैलाई अभिनय गर्न पनि मन लाग्यो उनलाई होइन सँगसँगै म्युजिक त उनको छँदै नै छ यी सबै चिज आफैले गर्दाखेरि चाहिँ कतिपय कुरामा अलमल भएको हो कि फेरि उनको पछिल्लो इन्टरभ्यूहरूमा मैले सुनेको थिएँ उनी अरू धेरैसँग सल्लाह नलिने आफूलाई जे मन लाग्छ त्यही नै गर्ने भन्ने जस्तो गर्छन् भन्ने कुरा नि पछिल्लो इन्टरभ्यूहरूमा मैले सुनेको थिएँ किनकि आफ्नो स्टोरी पनि सकेसम्म अरूलाई सेयर नगर्ने कसरी खिच्दैछु भनेर पनि अरूसँग सल्लाह नगर्ने अथवा अरूलाई नभन्ने गर्छन् उनी भन्ने जस्तो कुरा सुनेको थिएँ त्यो चाहिँ गर्दाखेरि चाहिँ फिल्म त्यति ठिक भएन किनकि फिल्म भने टिमवर्क हो समग्र टिमले राम्रो काम गर्दा ओभरअल फिल्म राम्रो हुने हो अब सुरुमा पहिलो फिल्म हुँदा चाहिँ अरूसँग यसो सरसल्लाह गरेर होइन अरूलाई अर्को फिल्म बनाउँदा भन्न खोजेको चाहिँ के भन्दाखेरि अर्को फिल्म बनाउँदाखेरि चाहिँ सबै चिजमा आफै अघि नबढेर कथा लेख्न मन छ उनले लेखुन् होइन तर स्क्रिन प्ले लेख्नको लागि चाहिँ प्रोफेसनल स्क्रिन प्ले राइटरहरू हामी कहाँ उपलब्ध छन् होइन त्यो विषयमा उनीहरू बढी दखल हासिल गर्छन् उनीहरूको प्रयोग गरेर अभिनयमा पनि आफै अभिनय गर्नुपर्छ भन्ने लोभ छैन त्यो कथाले मागे पात्र चाहिँ आफूलाई सुट गर्ने भए मात्रै अभिनय गर्ने हो जस्तो लाग्छ प्रकाश सपुत यसै पनि इस्टाब्लिस भइसके होइन उनलाई एक्टिङ गरेर अथवा त्यो फिल्म ठुलो स्क्रिनमा देखेर इस्टाब्लिस हुनुपर्ने ऊ पनि छैन प्रकाश सपुत भनेपछि सबैले चिन्ने भइसक्यो उनी होइन त्यसो हुँदाखेरि चाहिँ यो एउटा चाहिँ टिमको रूपमा चाहिँ फिल्म बनाएर आगामी फिल्म ल्याउनुहोस् धेरै धेरै शुभकामना धेरै नबोलौँ किनकि निकै लामो भइसकेको छ करिब 15 मिनट हामीले बोलिसक्यौँ यो पहिलो प्रयास थियो के बोल्यो कसो बोल्यो राम्रो बोल्यो नराम्रो बोल्यो कृपया कमेन्ट्समा हामीलाई प्रतिक्रिया दिनु होला अर्को विषयवस्तु अर्को सन्दर्भ लिएर हामी फेरि चाँडै नै उपस्थित हौँला हाम्रो गफगाफ कस्तो लाग्यो कमेन्ट्स भने गर्न नभुल्नु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न नभुल्नु होला हामी नयाँ छौँ 0 सब्स्क्राइबबाट सुरु गर्दैछौँ
हामीलाई माया गर्नुहोला, साथ दिनुहोला। धेरै धेरै धन्यवाद। केही भन्नु छ अन्तिममा? होइन, छैन। ल, थ्याङ्क यू। बाई बाई।